सुशीला कार्की र ओमप्रकाश अर्याल जस्ता कमजोर मुटु भएका मान्छेहरू यहाँ आइसकेपछि आज चाहिँ यो देशमा गोली हानेर हाम्रो दाजुभाइलाई मार्नेहरू धम्की दिन थाले। त्यसमा दरिलो मुटु भए मान्छे को त्यो भनिदिनु पर्यो नि। तपाईँले गाली मात्रै गर्ने थोरै। यो सरकार जेएनजीको हो कि एनजिओ कि आइएनजिओको हो कि बिटिएसको हो कि अमेरिकाको हो कि भारतको हो? बारम्बार यो प्रश्न नगर्नु। मैले होइन भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् न तपाईँ। यो चाहिँ जतिखेर आउँछ त्यो जवाब दिनु पर्यो नि। कायरहरूको सरकार हो। तपाईँले बिरामी घाइतेलाई चाहिँ नभेट्ने अनि यहाँ माग मुद्दा मात्र कुरा गरेर हुन्छ भने अब घाइतेहरूलाई भेटेर सहानुभूति प्रकट गर्ने अथवा 1-2 केजी स्याउ लिएर जाने बाहेक हामीसँग के छ? त्यो तपाईँले त्यही गर्नु भएको छैन। सबै ठाउँ गर्न सकिएको छैन। संविधानै खारिज गर्ने तपाईँले भन्न खोजे? यो संविधानले अस्ति 76 जना मानिसको रगत चाहिँलाई सम्बोधन गर्न सक्दैन, 83हरू घाइतेको छटपटालाई सम्बोधन गर्न सक्दैन, शहीद परिवारको चिचाडलाई सम्बोधन गर्न सक्दैन। यत्रो चाहिँ ठुलो विध्वंसबाट यो देश गुरिसकेपछि यो संविधानले यसलाई एड्रेस गर्न सक्दैन। यो संविधान राख्नुको के अर्थ छ? तपाईँ मन्त्रीको शपथ कहिले लिने? अब तपाईँ जेएनजी हुनुहुन्छ होइन? जेएनजी हो। अब यो त प्रधानमन्त्रीलाई नै सोध्नु। अब जेएनजीको सरकारमा जेएनजीले तपाईँ उमेरको हिसाबले जेएनजी हुनुहुन्छ होइन? तपाईँ कुन समूहको जेएनजी हुनुहुन्छ? 1 दर्जनभन्दा बढी जेएनजी छ नि यहाँ त। फेरि कुन नामको भन्नुहोस् त? यस्तो नाम केही छैन। मैले तपाईँलाई भने नाम बिनाको जेएनजी हुन्छ फेरि? मेरो नाम होइन कुन जेएन यसमा सुदन गुरुङ कस्तो जेएनजी हो त? असल जेएनजी होइन? होइन, उहाँको विषय मलाई धेरै जानकारी छैन, कहिले भेट पनि भएको छैन। भाइ चुनाव हुन्न भन्नुहुन्छ कि हुन दिन्न भन्नुहुन्छ तपाईँले चाहिँ? खास दुइटै हुँदैन, हुन पनि दिन्न हुँदैन पनि। हुन दिनु न तपाईँले। ए भनेपछि तपाईँहरूले देशलाई फेरि अर्को अस्थिरताको बाटो लाने होइन त? अहिले कहाँ स्थिर छ र देशमा? ए भनेपछि अस्थिरता हुँदा अस्थिरता अनि देशै तपाईँहरूले देश भण्डाफोर पार्ने तपाईँहरूले। यो देशलाई एउटा तपाईँले त्यही भन्नुभयो नि त, अस्थिर अहिले कहाँ छ र हामीले त्यही चाहेको भनेपछि तपाईँले अस्थिर चाहेको होइन? विद्रोहको क्रममा उठेका जो मुद्दाहरू छन् नि, यसलाई सम्बोधन गरेर यसलाई सम्बोधन नगरिकन यो देशको कुनै पनि राजनीतिक शक्ति, कुनै चाहिँ राष्ट्रपति, कुनै प्रधानमन्त्री नाम गरेका मान्छेहरू अगाडि बढ्छन् भने उहाँहरू अस्ति जसरी केपी शर्मा ओलीहरू भागे नि, उहाँहरूले पनि हेलिकप्टर तयार पार्छ। यो सरकार विस्थापित हुन्छ, जेएनजी पुस्ताको नेतृत्वमा नेपालमा नयाँ सरकार बन्छ। त्यसपछि नयाँ सरकारमा को हुन्छ? तपाईँहरू हुनुहुन्छ? हाम्रो पुस्ताले नेतृत्व गर्छ। मन्त्रीको शपथ लिने कहिले भनेर सोध्नु अचम्म भएर यो कुरा? अचम्म होइन, तर तपाईँहरूलाई भन्नुपर्छ हामीले यो जेएनजीको सरकार होइन। कसो सरकार त्यसो भए? यो चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली र रामचन्द्र पौडेलले मध्यरातमा सहमति गरेर रामचन्द्र पौडेलले सुशीला कार्कीलाई एउटा पत्र थमाएर बनाएको सरकार हो। तपाईँले यस्तो आरोप लाउनु भयो कि होइन? जेएनजीले बनाएको सरकारलाई तपाईँले लगाएको आरोपले तपाईँप्रति जेएनजीहरू रुष्ट भयो भने के गर्नुहुन्छ? दुईटा कुरा। सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि उहाँले के भन्नुभयो? जेएनजी विद्रोहका क्रममा उठेका मागहरूलाई सम्बोधन गर्न सकिन्न, देशलाई चुनावमा लैजानुपर्छ भनेर उहाँले भनिसक्नुभयो प्रधानमन्त्रीले। र राष्ट्रपतिले के भन्नुभयो? एउटा पत्र दिएर तिमीले निर्वाचन गर्नु भनेर पत्र दिनुभएको छ। भने कसरी जेएनजीको सरकार भयो? तपाईँहरू जेएनजी हो नि? हामी त जेएनजी हो। तपाईँहरूले कार्यक्रम आज गर्नुभयो होइन? अहिले एक कार्यक्रमको बिच हामी सडकमै छौँ निरन्तर। अघि यहाँ हाम्रो सरिसमा थापा बसिरहनु भएको छ निरन्तर। आज 29 दिन पुग्यो। उहाँले उठाइरहेको मुद्दालाई यो राज्यले सुनोस् भनेर यहाँ उहाँको समर्थनमा उहाँको चाहिँ आवाजलाई अझ सशक्त बनाऊ भनेर हामी यहाँ आइरहेको छौँ। रवि किरण हमाल द रेड च्याप्टरमा कहिले जोडियो भने? होइन, म जोडिएको होइन। सरिसमाले उठाइरहेको मुद्दा यसले 7 दिन आएको भने त के त? 7 दिन जो कुनै मान्छे न्यायको लागि लडिरहेछ, ट्रान्सपेरेन्सीको लागि लडिरहेछ, प्रत्यक्ष निवार्य कार्यकारी मुद्दाको लागि लडिरहेछ। अस्ति भाद्र 23 र 24 गते विद्रोहको क्रममा उठेका मुद्दा समाधान हुनुपर्छ भन्दाखेरि अनि साथ मैले मात्र होइन तपाईँहरूले पनि दिनु पर्यो। रवि किरणजी, तपाईँहरू आन्दोलन कहिले गर्ने हो सडकमा? अब आन्दोलन भनेको मान्छेको मस्तिष्कमा धेरै मान्छे जम्मा हुने, तोडफोड गर्ने, आगजनी गर्ने मात्र छ नि त। आज तपाईँहरूसँग यो मैले जो संवाद गरिरहेको छु, इट्स अल्सो द पार्ट अफ रिभोल्युसन। जस्तो तपाईँले यो जेएनजीको सरकार होइन भन्नुभएको छ, आज मात्रै अब आज वा भोलिमा जेएनजीका 3टा मन्त्रीले शपथ खाँदैछन्। जेएनजीको सरकार होइन भने त जेएनजी मन्त्री बन्थेनन् होला नि? कि तपाईँले आफू मन्त्री हुन नपाएको भडास बोक्दै हुनुहुन्छ? अब मेरो मन्त्री बन्ने त्यस्तो कुनै इच्छा छैन। तपाईँहरूको सेन्टर के हो? तपाईँहरूको प्रश्नको यो राष्ट्रको सेन्टर भाद्र 23 र 24 गते जुन बलिदानी भएको छ, जुन रगत बगेको छ, 76 जना मानिसले मृत्युवरण गरेका छन्, 2300 मानिसहरू घाइते अवस्थामा छन्। उहाँहरूले के कुराको लागि लड्नु भएको थियो, रगत बगाउनु भएको थियो, मृत्युवरण गर्नुभएको थियो। त्यो कुरा भन्दा हामी दायाँ बायाँ जानु हुँदैन। यहाँ मन्त्री प्रधानमन्त्री बन्ने कुरा त
धेरै परको कुरा रह्यो। त्यो त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो, त निर्वाचन भएर नयाँ संसदले दिन्छ भनिसक्नु भयो अहिलेको प्रधानमन्त्रीले। उहाँले भनेको कुरामा कुनै विश्वसनीयता छैन, यो मानिसलाई झुक्क्याउने खेल मात्रै हो। भनेको हुनुपर्ने के हो तपाईँ भनिदिनुहोस् न त आज। हुनुपर्ने जुन विद्रोहको क्रममा जुन बलिदानी भएको छ त्यसलाई केन्द्रमा राख्ने, त्यो विद्रोह क्रममा उठेका मुद्दाहरूलाई संविधानलाई पुनर्लेखन गरेर संविधानलाई संशोधन गरेर अथवा अन्तरिम संविधान बनाएर त्यसलाई एड्रेस गर्ने, त्यसपछि देशलाई चुनावमा संविधान खारिज गर्ने भन्छन् तपाईँको मुद्दामा संविधानै खारिज गर्ने तपाईँले भन्न खोजे। यो संविधानले अस्ति 76 जना मानिसको रगत चाहिँलाई सम्बोधन गर्न सक्दैन, 83हरू घाइतेको छटपटालाई सम्बोधन गर्न सक्दैन, शहीद परिवारको चिचाडलाई सम्बोधन गर्न सक्दैन। यत्रो चाहिँ ठुलो विध्वंसबाट यो देश गुरिसकेपछि यो संविधानले यसलाई एड्रेस गर्न सक्दैन। यो संविधान राख्नुको के अर्थ छ? संविधान राखिएन भने देश रहन्छ र भने अब यस्तो खालको जुन र्युमर फैलिरहेको छ, यो संविधान समाप्त भएपछि अर्को संविधान बन्छ नि देश कसरी खारेज हुन्छ? अनि देशको मूल कानुन त रहनु पर्यो नि, परिमार्जन होला, संशोधन भन्ने होला, संविधानै खारिज भन्ने त तपाईँले त देशद्रोही कुरा गर्नु। नेपालमा कतिवटा संविधान खारेज भयो? देश यहीँ छ। 47 सालको संविधान कहाँ गयो? अन्तरिम 62-63 सालको अन्तरिम संविधान कहाँ गयो? गइरहेछ देश त यहीँ छ। यस्तो खालको एकदमै कमजोर खालको कुरा गरेर विद्रोहलाई कमजोर बनाउने, बलिदानीलाई चाहिँ माथि प्रहार गर्ने काम रोक्न आह्वान। बलिदानमाथि प्रहार हुने काम तपाईँले गर्नुभएको कि हामीले गरेको हो? तपाईँले जेन्जीको जगमाथि बनेको सरकार होइन भन्नुहुन्छ, जेन्जीको माग मुद्दाहरू कोही जेन्जी त्यहाँ छैनन् भन्नुहुन्छ कि तपाईँ मात्रै हो जेन्जी यहाँ? म मात्र भनेको छैन, मैले मेरो कुरै गरेको छैन। तपाईँले एकचोटि सोध्नुहोस्, शहीद परिवारलाई सोध्नुहोस्, एकचोटि हाम्रो त्यहाँ मृत्युवरण गर्ने भाइ बहिनीहरूको आत्मालाई सोध्नुहोस्, उनीहरूले के भनेका थिए, त्यो कुरा हुने दिशामा गएको कि छैन, र उनीहरूले भनेका कुराहरूबाट राजनीति कता विमुख भइरहेछ। तपाईँले सो मूल्याङ्कन गर्नुहोस्, यो राष्ट्रले मूल्याङ्कन गरोस्। यो जेएनजीहरूले प्रत्यक्ष कार्यकारी प्रमुख राष्ट्रपति वा प्रधानमन्त्री चाहिरहेको छ, तपाईँहरूले राजा चाहनुहुन्छ। फेरि माग मुद्दा तपाईँको र जेएनजीको फरक भयो, पूर्व र पश्चिम भयो कि यहाँ? जेएनजी विद्रोहको क्रममा मैले फेरि पनि भन्छु तपाईँहरूलाई, 3वटा कुराको लागि मान्छे विद्रोहमा उत्रिएको थियो। पहिलो कुरा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध थियो जो फुकुवा भइसकेको छ। दोस्रो कुरा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हुनुपर्छ भन्ने थियो। तेस्रो मुद्दा भ्रष्टाचार नियन्त्रणका लागि नेपालका सार्वजनिक संस्थाहरूको पुनर्संरचना भन्ने थियो। यो बाहेक अरू कुरामा यो राष्ट्रले फेरि चाहिँ त्यतातर्फ छलफल गर्नु हुँदैन। यो मुद्दा पार लगाइसकेपछि र यसलाई नलागिकन यो देश पनि अगाडि बढ्दैन। यसैमा हामी सबै देशवासी सेन्टर्ड भएर गफ गरौँ। राजा ल्याउन तपाईँहरू हिँडेको के जोखाना हेर्दै हुनुहुन्छ क्या? राजा ल्याउने चाहिँ कहिले? जेएनजीले सरकार ल्याइसके, तपाईँले राजा ल्याउन सक्नुहुन्न भने? जेएनजी विद्रोहको क्रममा जुन मुद्दा उठेका छन्, अहिले सिङ्गो राष्ट्र योबाट विमुख कतै पनि चाहिँ हामी विचलित हुनुहुन्न। यही मुद्दाको आसपासमा र उनीहरूको सम्मानको लागि तपाईँहरूले पनि हृदयमा लिनुहोस्। यो आफ्नो चाहिँ रगत बगाउने भाइ बहिनीहरूको आत्मालाई एकचोटि तपाईँले बोध गर्नुहोस्। र त्यो कुराभन्दा अहिले बाहिर प्रश्न गर्ने, त्यो कुराभन्दा बाहिर देशलाई लिने कसैलाई पनि छुट छैन। त्यस्तो गर्नु हुँदैन। जेएनजीले यो देशलाई जलाए नि होइन? के भन्नुहुन्छ तपाईँ? यो देश आँखै देखा चिजलाई पनि अलिक स्पिड भन्नुहोस् न। आँखैले देख्नु भएको तपाईँले जलाए नि देश? खरानी भयो नि, के जल्ने कुरा गर्नु? अब तपाईँले फेरि अर्को रिभोल्युसन गरेर अर्को क्रान्ति गरेर तपाईँले राजा ल्याउनु पर्ला नि होइन? राजा सजिलै त आउने होइन होला भनेपछि तपाईँहरूले फेरि राजा ल्याउने शक्तिहरूले फेरि देश जलाउनु खोज्या हो भन्ने आरोप छ क्या तपाईँहरूलाई? तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु, अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र भ्रष्टाचार नियन्त्रणको लागि सार्वजनिक संस्थाको पुनर्संरचना कुरामा हामी सेन्टर्ड हौँ। यसैबाट हामीले रगत बगाउनेहरूलाई न्याय दिन सक्छौँ, उनीहरूको बलिदानलाई सम्मान गर्न सक्छौँ। योभन्दा बाहिर यो देश जानु हुँदैन। जस्तो पुराना राजनैतिक दलहरूको गतिविधिलाई जेएनजीले चाहिँ कसरी लिइरहेछ? संसद पुनर्स्थापना गर्नुपर्छ भनेर सर्वोच्च जाने कुरा छ, तपाईँहरूले कसरी लिनुभएको छ? उहाँहरूले एटेम्प्ट गर्न सक्नुहुन्छ, किन अस्ति भर्खर उहाँहरू चाहिँ आफ्नो ज्यान जोगाउन सरेन्डर गरेको यो नेपाली युवाहरूको विद्रोहको सामु उहाँले घुँडा टेक्नुभयो। तर आज 1 महिना नपुग्दै आज सुशीला कार्की जस्ता, ओम प्रकाश अर्याल जस्ता यस्ता कमजोर पात्रहरू सरकारमा आइसकेपछि, यिनीहरूले गोली हान्नेलाई कारवाही गर्न नसकेपछि, यो देशका तस्करहरूलाई कालकोठरीमा हाल्न नसकेपछि उहाँहरूले चाहिँ टाउको उठाउने प्रयत्न गर्नुभएको छ। तर उहाँहरूलाई पनि म भन्न चाहन्छु, त्यो 76 जना युवा युवतीहरूले बगाएको रगतमाथि तपाईँहरूले पनि त्यसमा चाहिँ अपमान गर्ने र त्यसलाई चाहिँ बदनामित गराउने प्रयास गर्नुभयो भने राष्ट्र फेरि ठुलो द्वन्द्वबाट जान सक्छ। फेरि पुराना राजनीतिक दल र जेएनजीहरू आम्ने सामने हुने परिस्थिति बन्दै गएको हो। जो पुरानो राजनीतिक दलको कुरा छैन, पात्रहरूको कुरा गर्नु न। जुन पात्रहरू यो जेएनजी विद्रोहलाई बदनाम गराउने, यसलाई आक्रमण गर्ने, यसलाई अपराधीकरण गर्ने र यसमा उठेका मागहरूलाई पुरा नगर्ने गरी बढ्छन्, उहाँहरू
समाप्त भएर यो राष्ट्रले उहाँहरूलाई चाहिँ बढाएर दिन्छ। तपाईँ उमेरको हिसाबले भने तपाईँहरूको आन्दोलनलाई आतङ्कवादी गतिविधि र तपाईँहरूलाई आतङ्कवादी भने केही व्यक्तिहरूले मलाई यो नोटिसमा छैन। तपाईँ उमेरको हिसाबले जेन्जी हुनुहुन्छ होइन? तपाईँ कुन समूहको जेन्जी हुनुहुन्छ? 1 दर्जनभन्दा बढी जेन्जी छन् या त फेरि कुन नामको भन्नुहोस् त? यस्तो नाम केही छैन। मैले तपाईँलाई भने नाम बिनाको जेन्जी हुन्छ फेरि? मेरो नाम होइन, कुन जेन्जीको कुन समूह बनायो क्या तपाईँ चाहिँ? यो जेन्जीको समूह भन्ने जुन प्रकारले अहिले सहजताको लागि जस्तो तपाईँ कुनै ठाउँ बस्नुभयो, साथीहरूलाई एउटा चिया पसलमा चाहिँ बोलाउनुहुन्छ, ल यो ग्रुप हौँ भन्ने एउटा ग्रुप, अर्को यस्तो ग्रुपहरू भयो होला। तर पोलिटिकल्ली एजेन्डाको हिसाबले अब जेन्जीको मात्र रहेन, यो राष्ट्रकै मुद्दा रह्यो जुन विद्रोह क्रममा उठेको थियो। जेन्जी फर मोनार्कीमा तपाईँको समर्थन छैन? मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, विद्रोहको क्रममा जुन मुद्दा उठेको छ त्यसैको आसपासमा हामी छलफल गरौँ। तपाईँलाई पुरानो दलका नेताहरूबाट महेश बस्नेतबाट धम्की आएको छ कि छैन? यस्तो धम्की दिने कुरा, उहाँहरू त अस्ति भागाभाग भएर ज्यानै जोगाउन चाहिँ एकदमै हमी परेर भाग्नु भएको मान्छेले के धम्की दिनुहुन्छ? जेन्जी भनेको इन्टरनेटको पुस्ता हो नि, अहिलेको आधुनिक पुस्ता हो नि, इन्टरनेटको वंशज हो नि, त्यो पुस्ताले राजा चाहला त? म तपाईँहरूलाई फेरि भन्दैछु, यो देशमा जुन कुराको लागि अस्ति रगत बगेको छ त्यो मुद्दा सम्बोधन हुनुपर्छ। अहिले प्रमुख राष्ट्रको ध्यान, मिडियाको ध्यान, समाजसेवीको ध्यान, बुद्धिजीवी सबैको ध्यान यसमा केन्द्रित होस्। तर यो ध्यानमा केन्द्रित हुँदाखेरि तपाईँहरूको ध्यान त भङ्ग भयो नि त। तपाईँहरूको ध्यान त राजा ल्याउने हो। हाम्रो ध्यान भङ्ग भएको छैन। अस्ति हामी जुन सडकमा उत्रियौँ नि, जुन बलिदानको लागि हामी लडेका छौँ, त्यो पुरा नभएसम्म फेरि पनि लड्छौँ। अहिले हाम्रो प्रमुख कार्यभार यही हो। त्यसमा सुदन गुरुङ कस्तो जेन्जी हो त? असल जेन्जी होइन? होइन, उहाँको विषय मलाई धेरै जानकारी छैन, कहिले भेट पनि भएको छैन। राइट म्यान इन राइट प्लेस भएको होइन? अहिले मन्त्री परिषद जुन विस्तार भएको छ नि, ऊर्जा मन्त्री फुलमान घिसिङ, शिक्षा मन्त्री महावीर पुन, हेर्नुहोस् त, तपाईँले विरोध गर्न यहाँ पनि छोड्नुहुन्न होला। ल भन्नुहोस् त, के भन्नुहुन्छ? अब तपाईँहरूले अलि डेप्थमा गएर बुझ्नु न। सरकारले चुनावी सरकार भनेर उहाँहरू मन्त्री बन्नु हो होइन? हो, जसको आयु नै छोटो हुन्छ। अनि त्यहाँ के राइट म्यान राइट प्लेसको कुरा आयो? जस्तो अहिले जेन्जीको प्रतिनिधि भनेर राष्ट्रपति कार्यालयमा छलफल भइरहेको छ, सुदन गुरुङ चाहिँ प्रतिनिधि बनेर गएको छ, यसमा तपाईँहरूको समर्थन छ दिँदैन? रामचन्द्र पौडेलले पत्र लेखेर सुशीला कार्कीलाई तिमीले 6 महिनामा चुनाव गराउनु भनिसके। सुशीला कार्कीले वक्तव्य दिएर यो देशमा चाहिँ यो मुद्दा समाधान हुँदैन, देश चुनावमा जान्छ भनिसकेपछि वार्ता संवाद के अर्थ रह्यो? तपाईँले मतदाता नावलीमा आफ्नो नाम दर्ता गर्नुभयो? मैले त धेरै वर्ष भइसक्यो दर्ता गरेँ। त्यसमै भोट कसलाई हाल्ने त? अबको फागुन 21 गते निर्वाचनै हुँदैन, के भोटको कुरा गर्नु? कहाँ भोटै नहाल्ने, निर्वाचनै हुँदैन? यो विद्रोह क्रममा उठेको अब अफवाह तपाईँ आफै फैलाउँदै हुनुहुन्छ, हामीलाई भन्नुहुन्छ फेरि चुनाव हुँदैन भन्नु भनेको, चुनाव हुँदैन भन्नु भनेको लोकतन्त्रलाई सुदृढ नगर्ने, संस्थागत नगर्ने अभिव्यक्ति होइन यो? चुनाव त अस्ति 19 सालमा भएन र, खै त। जस्तो त्यो जेन्जी आन्दोलनमा गएका व्यक्तिलाई छानी मुद्दा पर्ने क्रम बढिरहेको छ, तपाईँ विरुद्ध मुद्दा चाहिँ परिसकेको छ कि छैन? अहिलेसम्म जानकारीमा छैन। पर्ने सम्भावना छ कि नै? मलाई यो थाहा छैन। चुनाव हुन्न भन्नुहुन्छ कि हुन दिन्न भन्नुहुन्छ तपाईँले चाहिँ? खास दुइटै हुँदैन, हुन पनि दिन्न, हुँदैन पनि। हुन दिनुहुन्न तपाईँले? भनेपछि तपाईँहरूले देशलाई फेरि अर्को अस्थिरताको बाटो लाने होइन त? अहिले कहाँ स्थिर छ र देशमा? भनेपछि अस्थिरता हुँदा अस्थिरता अनि देशै तपाईँहरूले देश भण्डाफोर पार्ने तपाईँहरूले? यो देशलाई एउटा तपाईँले त्यही भन्नुभयो नि त, अस्थिर अहिले कहाँ छ र हामीले त्यही चाहेको हो भनेपछि तपाईँले अस्थिर चाहेको होइन? विद्रोहको क्रममा उठेका जो मुद्दाहरू छन् नि, यसलाई समाधान गरेर, यसलाई समाधान नगरिकन यो देशको कुनै पनि राजनीतिक शक्ति, कुनै चाहिँ राष्ट्रपति, कुनै प्रधानमन्त्री नाम गरेका मान्छेहरू अगाडि बढ्छन् भने उहाँहरू अस्ति जसरी केपी शर्मा ओलीहरू भागे नि, उहाँहरूले पनि हेलिकप्टर तयार पार्दा हुन्छ। फागुन 21 भन्दा अगाडि राजा आउने हो? मैले तपाईँलाई भनिसकेँ, अहिले हाम्रो जेन्जी विद्रोह क्रममा उठेको मागलाई संस्थागत गर्नतिर हाम्रो ध्यान छ। यो पुरा नगरीसम्म यो देश अगाडि बढ्दैन। हाम्रो फुल मस्तिष्क, हाम्रो हृदयबाट हामीले यसैको वरिपरि अगाडि बढ्न चाहन्छौँ। दिमागमा बन्दुकको गोली राखेर ट्रमा सेन्टरमा घाइते जति पनि बाँचिरहेका छन् नि, 9वटा गोलीसम्म खानु भएको छ एकजना व्यक्तिले। तपाईँले भेट्नु भएको छ मलाई? जेन्जीको कुरा गर्ने भेट्नु भएको छैन मलाई घाइतेलाई? मैले सबैलाई 2300 जनालाई भेट्दाखेरि 2300 दिन लाग्ला, कति वर्ष लाग्ला होइन? मैले चाहिँ उहाँहरू कुन कुराको लागि गोली टाउकोमा बोकिरहनु भएको छ त्यस मुद्दाको लागि हामी सडकमा लडिरहेको छौँ। जस्तो तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री पक्राउ चाहिँ किन नपरिरहेको हो, के लाग्छ तपाईँलाई चाहिँ? सुशीला कार्की र अनि ओम प्रकाश अरियाल जस्ता कार्यहरूलाई ल्याएपछि कसरी पक्राउ हुन्छ? प्रहरी सङ्गठनले नै सहयोग गरेन भन्ने कुरो छ। आइजिपीले पक्राउ पर्ने अवस्था बन्यो भने म राजीनामा दिन्छु भन्ने खालका समाचारहरू पाइरहेका छन्। सुशीला कार्की र ओम प्रकाश अरियाल जस्ता कमजोर मुटु भएका मान्छेहरू यहाँ आइसकेपछि आज चाहिँ यो देशमा गोली हानेर हाम्रो दाजुभाइलाई मार्नेहरू धम्की दिन थाले। त्यसमा दरिलो मुटु भएको मान्छे को त्यो भनिदिनु पर्यो नि तपाईँले? गाली मात्रै गर्ने थोरै। दरिलो मुटु भएको मान्छे अस्ति हाम्रो पुस्ता, जसले चाहिँ यो देश नाम भन्नुपर्छ आज तपाईँले। के को पुस्ता? नाम भन्नु सक्यो?
जुन पुस्ताले यो देशमा 3 दशकमा शासन गरे मान्छेले भागा भएको अवस्था बनायो बालन शाह भन्नु भन्दा उहाँ कहाँ आउनु भएको थियो त को नाम भन्नुहोस् न को त त्यसो भए ज्ञानेन्द्र शाही भाद्र 23 र 24 गते तपाईँहरूको क्यामेरामा रेकर्ड भएको होलान् जो साथीहरू आउनु भएको थियो जो लड्नु भएको थियो उहाँहरूलाई नै तपाईँले आफै मूल्याङ्कन गर्नु न भनेको अहिलेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखलाई पक्राउ गर्न वा कारबाही गर्न ल्याकत अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालसँग छैन भन्ने हो। 1 महिना भइसक्यो त छैन भएको भए त भइसक्यो नि अब के छैन त्यसमा उहाँहरूलाई पक्राउ गरिएन भने 76 जनाको बलिदानलाई खेर फाल्ने या षड्यन्त्र भयो भने तपाईँहरूले के गर्नुहुन्छ तपाईँहरूको पार्टीले के गर्छ या भनौँ तपाईँहरूको यो अभियानले के गर्छ भने क्या डेमोक्रेसीले दण्डलाई होइन जस्टिसलाई प्रायोरिटीमा राख्नुपर्छ अनि त्यो भनेको विद्रोहका क्रममा उठेका मागहरूलाई पहिला संविधानमा संस्थागत हुनुपर्छ प्रमुख मुद्दा यो हो र त्यो सेकेन्डरी हो। पहिलो प्राइमेरी कुरा हामीले छलफल के गर्नु पर्यो भने जुन कुरालाई विद्रोह भएको छ नि त्यो कुरा संविधानमा लेख्ने प्राइमेरी कुरा हो। त्यसपछि त्यो दिन नरसंहार गर्नेहरूलाई चाहिँ कालकोठरीमा हाल्ने कुरा हुनु पर्थ्यो। 1 महिना भयो भइरहेको छैन त्यही भएर हामी सडकमा छौँ। चैत्र 15 गतेको आन्दोलन तपाईँहरूको थियो होइन अब धेरै पहिलाको कुरा गर्न थाल्नु होइन थियो कि थिएन थियो नि होइन त्यो आन्दोलनमा तपाईँहरूलाई अराजक भनियो नि म त्यता जान चाहन्न। अहिले भाद्र 23 र 24 गतेतिरै सेन्टर हो भनेपछि बलिदानमै सेन्टर हो एक्ज्याक्ट। उनीहरूको लागि तपाईँले भेट्नु भएन भन्नुहुन्छ 23 जनालाई भेट्नु भएन अहिलेसम्म भने दिनमा 100 जना मान्छेले भेट्न सकिँदैन। तपाईँले यहाँ मात्रै बोलेर भयो भने जाने आउने पठाउ भाडा छैन खाने खाना छैन गुणस्तरीय खाना खान पाइरहेन क्या। ट्रमा सेन्टरमा आज यही लेन्सले खिचेर आएको छ क्या हामीले। तपाईँले बिरामी घाइतेलाई चाहिँ नभेट्ने अनि यहाँ मागमुद्दा मात्र कुरा गरेर हुन्छ भने अब घाइतेहरूलाई भेटेर सहानुभूति प्रकट गर्ने अथवा 1-2 केजी स्याउ लिएर जाने बाहेक हामीसँग के छ त्यो? तपाईँले त्यही गर्नु भएको छैन सबै ठाउँ गर्न सकिया छैन। गर्नु पर्यो होला नि त तपाईँलाई त चिन्दैन नि त। अब यो देशको मानवीय जिम्मै मैले जस्तो गर्नु सबै ठाउँ सकिने अवस्था रहेन। कति नै छन् र घाइते भने कति नै छन् र देशै हाँक्न हिँड्या तपाईँ अनि जाओ 2300 जनालाई पनि तपाईँले सक्दैन भन्नुहुन्छ यो सरकार विस्थापित हुन्छ जेनजी पुस्ताको नेतृत्वमा नेपालमा नयाँ सरकार बन्छ त्यसपछि नयाँ सरकारमा को हुन्छ तपाईँहरू हुनुहुन्छ हाम्रो पुस्ताले नेतृत्व गर्छ 100% एक्ज्याक्टली। कहिले फागुन 21 भित्रै हो फागुन 21 कुरा छैन। यो सरकार चाहिँ चाँडै चाहिँ विस्थापित हुँदैछ। त्यसपछि जुन विद्रोही पक्ष छ जसले यो देशमा भिक्षी प्राप्त गरेको छ उसकै नेतृत्वमा सरकार बनेर देश निकासतर्फ जान्छ। यो सरकार जेनजीको हो कि एनजिओ कि आइएनजिओको हो कि बिटिएसको हो कि अमेरिकाको हो कि भारतको हो? बारम्बार यो प्रश्न नगर्नु मैले होइन भन्नुहोस् ठ्याक्कै भन्नुहोस् न तपाईँ यो चाहिँ जतिखेर आउँछ नि जवाब दिनु पऱ्यो नि। कायरहरूको सरकार हो यति भन्नु।